मेरो रातो र कतुमाली दाजुभाइ साथ मेरो यो पटक चाहिँ उचाली ल्याउँछु शिर थापेर नेपालमा पुकारी नबस्नु है रङ्गाउँछु तिमीलाई श्रृङ्गारी यो पालि चाहिँ घर घरमा हाँसो खुसी पुग्नेछ हरियो वनको गाछ मेरो जस्तो आए नि चुक्नेछ नफुलोस् यो सास मेरो चितुवा चाहिँ कुद्नेछ बिरुवा चाहिँ फुल्नेछ यो बसन्तको पालुवा यो पालोमा कालटिका महाकालीको आशीर्वाद पारस मोडी चम्किनेछ देऊ केवल हातमा हात नेपालमा जनता र हामी सबैको आत्मसाथ देखेर गोर्खाली दुश्मनलाई पर्नेछ हृदयघात पुग्नेछौँ शिखरमा जुक्ति हाली सबलाई दिँदै मार 9-2 मिलेर विदेशी माटो चिरेर भिरेर काँधमा माया आउनेछ सान लिएर ज्यान दिएर बिर्नेछ यसपालि क्रान्ति हेर Yeah, that my style is the simplest. Spell out my name, boy, B-A-L-E-N. Skills like Kung Fu King Jackie Chan. Your document, burn it all Chinese paper. I watch your bitch run it like Chinese letter. Your mind is better, though mine is better. You, I'm a letter, I'm kinda better. I'm kinda kind, so don't take advantage. Cause just in a second I can turn to a savage. भगवान मनमा विराजमान मन्दिरमा ढुङ्गा ज्यान धन आशावान निराश छन् फुलका ठुङ्गा झोपडी नसिब नहुने खोपडी चाहिँ रुन्छ दानमा रोपनी छ डोको भरि हिरा मोती मुङ्गा कानमा बुझो राखी जुठो माथि सुत्ने लेखे सुन्छ उठ्ने वर्षमा एकचोटि लुट्ने हर समयमा ज्योति बिचरा एक्लो मानवता देवता 33 कोटी मलाई खोल्न दे सरकार अपराध होइन मन खोल्न दे दरबारको म शराब होइन मन खराब छैन सही बोल्न डराउँदैन कानुनको लाग्छ कि आवाज उठाउँदैमा बलिदानको गीतमा मेरो शब्दको सलामी गाउँ गाउँबाट उठ युवा कलम थामी स्वरयाना सही कुरा सुन सोची साराले उमरीमा भौतारी भविष्य अभिभारा बधाई बधाई यो देशलाई बधाई दुई तिहाईको बालेन सरकारलाई बधाई जनताको जित हो यो कुनै खेल होइन अब परिवर्तन आयो यो सपना होइन हातमा शक्ति साथमा जनता अब कसैले रोक्न सक्दैन यो यात्रा इतिहास लेख्दैछ नयाँ पुस्ताले नेपाल उठ्दैछ आफ्नै हस्ताक्षरले आमा बालेनले देश बनाउँछ बालेनले हाम्रो सपना पूरा गर्छ मैले आमालाई भने आमा बालेनले देश बनाउँछ हिस्ट्री भनेको फेरिने चिज हो भाइ बालेन अहिलेसम्म आएको थियो के लेख्या छ निधारमा के भएन पढेर साप्लुसीको संसारमा सकिँदैन लडेर मन खुसी यो व्यापारमा बेइमानीकै चल्दो रहेछ रुखमा पैसा फल्दो रहेछ इमानदारी बेच्नेको टाउकोमा अर्को टेक्नेको आफूलाई मात्र देख्नेको झुटा कुरा लेख्नेको बेसहारा